नमस्कार। तपाईलाई स्वागत छ एमसीसी बसमा आज। तपाईको नाम परिचय र तपाईको कहाँबाट आउनुभएको तपाईले आफ्नो पृष्ठभूमि खुलाएर बताइदिनुहोस्। नमस्कार। सर्वप्रथम राइफल युनिटीका सम्पूर्ण मेरा साथीहरू र मेरा भाइहरू, सर्वप्रथम मेरो नाम मानबहादुर योजन, हालमा चितवन जिल्ला प्राप्ति नगरपालिका म बस्छु र सर्वप्रथम म विदेशको यात्रामा चाहिँ 2006 देखि म सबभन्दा पहिला चाहिँ जोर्डन, त्यसपछि इराक, त्यसपछि कतार, त्यसपछि कुवेत, यी जीसीसी कम्पनी जति पनि जीसीसी कन्ट्रीहरू छ यिनीहरूमा चाहिँ म प्रत्येक 2 वर्ष 3 वर्षको ग्यापले चाहिँ म जस्तै आफू एउटा इम्प्लोइको नाताले मैले काम गरेको छु। त्यसैले म हजुरहरू सामु एउटा सानो यो एमसीसी को बहसमा म आफ्नो पृष्ठभूमि आफ्नो कुरा केही राख्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। धन्यवाद। तपाईले एमसीसी को फिल्डमा काम गर्न आउनुभयो? मेन कुरा चाहिँ म एमसीसी को फिल्डमा चाहिँ हैन। म कुनै पनि कम्पनीले एउटा इम्प्लोइको रूपले म एमसीसी को माथहातमा अन्डरमा चाहिँ काम गरेको छु। म सर्वप्रथम जोर्डनमा 6 महिना काम गरेँ। त्यसपछि जोर्डनपछि मेरो सेकेन्ड भनेको मेरो इराक, त्यसपछि मैले अहिले चाहिँ कतारमा गरेको छु। कतारमा चाहिँ म एउटा होटल लाइनमै गरेँ हैन, तर एमसीसी को अन्डरमा हैन। मेन भनेको चाहिँ मैले जोर्डन र इराकमा गरेको छु। तपाईले एमसीसी को कार्यक्षेत्र बसेर चाहिँ काम गर्ने बेलामा कस्ता खालका तिता मिठा अनुभवहरू तपाईले प्राप्त गर्नुभयो? एमसीसी को एउटा एमसीसी भनेको चाहिँ एउटा संस्था हो, यो कुनै पनि कम्पनी चाहिँ होइन। यो एमसीसी एउटा संस्था भएको कारणले एमसीसीले चाहिँ कुनै पनि कम्पनीलाई एउटा त्यो एमसीसी को चाहिँ अन्डरमा कुनै पनि कम्पनीलाई अर्डर दिएर त्यहाँबाट इम्प्लोइहरू डिमान्ड गर्छ, त्यस इम्प्लोइभित्र चाहिँ म पनि गरेको छु। एमसीसीले नेपालमा अहिले एमसीसी को बस चलिरहँदाखेरि एमसीसीले नेपाललाई विश्लेषण गर्छ, नेपाललाई बसी चाहिँ डिसएडभान्टेज हुन्छ भन्ने जस्तो अहिले तात्पर्यहरू लाग्दै होला छ बजारमा। र तपाईले देखे अनुसारले तपाईले थाहा पाए अनुसारले के कस्तो हुँदो रहेछ र कस्ता घटनाहरू चाहिँ घट्दो रहेछ एमसीसी को कार्यले? तपाईले अति राम्रो क्वेसन गर्नुभयो। एमसीसी एउटा के छ भने एमसीसी भन्ने बित्तिकै चाहिँ उनीहरूको भाषाले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन, तर एमसीसी एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन मात्र हो। तर म चाहिँ के भन्छु भन्दाखेरि एमसीसी चाहिँ एउटा G2G गभर्नमेन्ट टु गभर्नमेन्ट एउटा गभर्नमेन्ट टु गभर्नमेन्ट मार्फत काम गरी नाफा कमाउने एउटा संस्था हो। एउटा नाफा कमाउने एउटा ठुलो संस्था भएको कारणले यो चाहिँ एमसीसी चाहिँ एउटा नाफा कसरी हुन्छ, त्यो गभर्नमेन्टले कसरी ह्यान्डल गर्न सक्छ, यस्तो चिजमा चाहिँ उनीहरू धेरै अगाडि छन्। एमसीसीले ओगटेको क्षेत्रभित्र चाहिँ कतिको जनतालाई सहज असहज कतिको के हुँदो रहेछ? यो मेन कुरा चाहिँ एमसीसीले ओगटेको देशभित्र चाहिँ त्यो देशको जनतालाई भन्दा पनि मेन कुरा भनेको जनतालाई त त्यतिकै असर भइहाल्छ नि। मेन कुरा भनेको त्यो देशको गभर्नमेन्टलाई नै उसले चाहिँ कभर गरेको हुन्छ, गभर्नमेन्टले लगाम लगाएको हुन्छ त्यो देशको। जस्तै मेन गभर्नमेन्टले लगाम लगाएपछि गभर्नमेन्टले जे नियम गरिन्छ त्यो नियममा चाहिँ जनता चल्ने हो। भनेपछि यदि यो हाम्रो बडोली एरियाभित्रमा एमसीसी को चाहिँ क्याम्प बस्यो भने बडोलीको जनताहरू कतै जान पर्यो भने भनेर पछि जानु पर्यो नि, त्यतिखेर एमसीसीलाई चाहिँ हामीले चाहिँ सोधपुछ गरेर जानुपर्ने हो कि हामी फ्री हुन्छ कि हुँदैन? त्यस्तो यस्तो छ, एमसीसीले चाहिँ यो गभर्नमेन्टसँग डाइरेक्ट कनेक्सन गरिसकेपछि एमसीसीले के गर्छ भन्दाखेरि प्रमुख चिज भनेको गभर्नमेन्टलाई ह्यान्डल गर्ने एउटा लगाम लगाउने काम गर्छ। अघि नै मैले भनिसकेको छु, जुन लगाम लगाइसकेपछि जुन एमसीसीले गभर्नमेन्टलाई जुन लगाम लगाएपछि उहाँहरूले चाहिँ के गर्छ भन्दाखेरि मेन भनेको
भूगोललाई कभर गर्ने काम। राखिदिन्छ। जस्तै एउटा भूगोल जस्तै हाम्रो यो गरौली जस्तै यो चितवन जिल्लालाई कुनै पनि एउटा जिल्लालाई कभर गरिसकेपछि एमसीसीले जुन कभर गरिसकेपछि चाहिँ त्यो एरियालाई चाहिँ एरियाको जति पनि जनता छ त्यो जनतालाई त्यो एमसीसी भित्रै जागिर पाउँछ भन्ने चाहिँ ग्यारेन्टी छैन। त्यसमा चाहिँ के छ भने योग्यता अनुसार कार्य बाँडिन्छ, कार्य विभाजन हुन्छ। अब हाम्रो एरिया कभर गरिसकेपछि जुन एरिया जस्तै एमसीसीले अहिले नेपाली जनताहरू चाहिँ किन भ्रम छ भन्दाखेरि एमसीसी जुन एरियालाई कभर गरेको छ त्यो एरियाभित्र मात्र उनीहरूले विकास गर्ने हो। त्यो देशको त्यो एरियाभन्दा बाहिर कुनै पनि एरियाभन्दा बाहिर एमसीसीले त्यो छुँदा पनि छुँदैन, टच पनि गर्दैन। त्यहाँ विदाउट टचमा चाहिँ उसले के गर्छ भने त्यो भित्र मात्र जुन कभर नेपाल सरकारले जुन एरिया दिएको हुन्छ उसलाई त्यो एरियाभित्र बसेर त्यो एरियाभित्रको जनतालाई पनि होइन, त्यो एरियाभित्र पनि एउटा निश्चित एरिया हुन्छ। त्यो निश्चित एरियाभित्र चाहिँ उनीहरूले चाहिँ जस्तै नेपाली जनतालाई चाहिँ जागिर दिन, फेरि जागिर दिनुहुन्छ भने यो भ्रममा नपर्नुहोस्। कुनै पनि नेपाली जनता एमसीसीले जागिर दिन्छ र एमसीसीले पैसा जुन $50 मिलियन समथिङ जुन नेपाललाई दिएको छ त्यो नेपाली जनताले पाउँछ, त्यो भ्रममा चाहिँ नपर्दा हुन्छ। किनभने नेपालको जुन एरिया तोकेपछि त्यो एरियाभित्र मात्र उनीहरूले लगानी गर्छ। त्यो एरियाभित्र के सुविधा हुन्छ एमसीसीको एरियाभित्र? एमसीसी एउटा संस्था भएको कारणले एमसीसीले चाहिँ एउटा यस्तो कम्पनी ल्याउँछ कि जुन कम्पनी चाहिँ अमेरिकन कम्पनी हो, जुन एफएस भन्ने कम्पनीलाई एमसीसीको अन्डरमा चाहिँ कुन कम्पनी हुन्छ भने एफएस कम्पनी जस्तो। एफएस भनेको कम्पनी के छ भन्दाखेरि उनीहरूले सबै त्यो ठाउँको एरिया भूगोल सबैको म्याप निकालेर त्यो एरियाभित्र बसेर एफएस भन्ने कम्पनीको जुन एफएस छ त्यस्तो कम्पनीहरूले चाहिँ त्यो कम्पनीहरूले चाहिँ के गर्छ भने नम्बर 1 मा त्यो एफएस को फुल फर्म चाहिँ आर्मी एयरफोर्स एक्सचेन्ज सर्भिस। जुन उनीहरूले आर्मी एयरफोर्स एक्सचेन्ज सर्भिस त्यो जुन कम्पनीभित्र राखिसकेपछि देशमा के हुन्छ भने हाम्रो देशको प्रशासनहरू चाहिँ जुन गभर्नमेन्टले चाहिँ उनीहरूले कब्जा गरिहाल्छ, त्यसपछि प्रशासनले पनि कब्जा गरिहाल्छ। उनीहरूले जे भन्छ त्यो मान्नै पर्ने हुन्छ, उनीहरूले जे गर्छ त्यसको अन्डरमा बस्नै पर्ने हुन्छ। नेपाली जनता त झन् उनीहरूले हामी त एउटा पशु प्राणी जस्तै उनीहरूको अन्डरमै हुन्छ। कुनै पनि नेपाली गरिबी अथवा साधारण जनताले चाहिँ यसमा चाहिँ कुनै पनि नेपाली जनताले चाहिँ तपाईँको त्यो बिल्कुल सुविधा पाउने छैन। जब 20 वर्षसम्म नेपाल सरकारलाई कुनै पनि यदि नेपाल सरकारले तिर्नुपर्ने एमसीसीले तिर्नुपर्ने ट्याक्स तिर्न पर्दैन। त्यसमा किन तिर्नु पर्दैन भन्दाखेरि एमसीसीले कुनै पनि ट्याक्स बिना एमसीसी डाइरेक्ट त्यहाँ पसिसकेपछि त्यो भूगोलभित्र जति पनि खनिज पदार्थ छ, जति पनि खनिज पदार्थलाई उनीहरूले अन्डरमा विदाउट नेपाल गभर्नमेन्टको स्वीकृति बिना त्यो खनिज पदार्थ लान पाउने, नम्बर 1। नम्बर 2 विदाउट ट्याक्स बिना जति पनि इन्डियामा जति 1000 वर्ष गाडी त्यो गाडी विदाउट ट्याक्स बोर्डरमा नेपाल सरकारको नेपाल प्रशासनले कुनै पनि प्रहरी प्रशासनले त्यो गाडीको एमसीसी को स्टिकर लगाएपछि त्यो गाडी चेक गर्न पाउने छैन। किनभने त्यो उनीहरूले ट्याक्स तिर्न नपर्ने खुल्लाम उनीहरूले त्यो भित्राउन पाउँछ। जुन क्याम्प भित्रको लागि त्यो सामानहरू जति पनि सामानहरू भित्र नि पाउँछ, जति पनि नेपालमा खनिज पदार्थहरू छन् तिनीहरू उनीहरूले लान पाउँछ। त्यसकारणले उनीहरूले 10 वर्षसम्म हामी ट्याक्स तिर्दैनौँ। जति 10 वर्षसम्म चाहिँ हामीले चाहिँ यो भूगोलभित्र जति पनि खनिज पदार्थ छ हामीलाई चाहिँ त्यो आयात गर्ने वस्तुमा हामीले ट्याक्स तिर्दैनौँ भनेर उनीहरूले एग्रिमेन्टै गरेको हुन्छ। त्यसमा अलरेडी एग्रिमेन्ट नगरीसम्म उनीहरू नेपाल गभर्नमेन्टसँग कुनै पनि हालतमा एमसीसीले तिर्न सक्ने ट्याक्स नै छैन। यदि तिर्नै सक्नुहुन्न उहाँहरूले, किन सक्नुहुन्न भन्दाखेरि जब नेपालको अहिलेको कोभिड-19 ले गर्दाखेरि अर्थतन्त्र नै लुज छ भने ध्वस्त भइसकेको छ। जस्तै 80 लाख नेपाली अब बाहिरबाट नेपाल आउँदैछ भने भोलि गएर नेपाल सरकारले कुनै पनि हालतमा यसमा
जस्तै $50 मिलियन चाहिँ डलर लिए बापत उनीहरूले ट्याक्स दिनु पर्यो भने कहाँबाट दिने हो ट्याक्स? त्यसैले उनीहरूले एग्रिमेन्ट गरेर कुनै पनि उनीहरूले ल्याउँदाखेरि ट्याक्स हुँदैन। फेरि एउटा कुरा मैले भुलेछु, जुन एमसिसीले त्यो क्याम्प बनाइन्छ नि, त्यो क्याम्पभित्र के को सुविधा हुन्छ भन्ने कुरा चाहिँ म अलिकति भन्न गइरहेको। त्यो सुविधा जुन क्याम्प बनाइसकेपछि त्यो क्याम्पभित्र के हुन्छ भन्दाखेरि त्योभित्र चाहिँ एमसिसीको अन्डरमा चाहिँ के छ भने त्यहाँ उनीहरूको एउटा क्याम्प हुन्छ। त्यो क्याम्प वरिपरि भनेको कुनै पनि देशको भुपु आर्मी भुपु सेक्युरिटीहरूलाई ल्याएर विदाउट गन होइन, त्यो विथ गनमा AK-47 बोकेर तपाईँको उसमा गेटमा बसेको हुन्छ। हेर्नुहोस्, जब AK-47 बोकेर गेटमा बसेको हुन्छ, नेपाल सरकारले जति वरिपरि सिमाना तोकेको हुन्छ त्यो सिमानामा चाहिँ सेन्सर लाइट जडान गरेको हुन्छ, कुनै पनि मान्छे त्यो क्याम्पभित्र छिर्न नपाओस् भनेर। उनीहरूको प्रोपर्टीलाई भोलि गएर कसैले चाहिँ अब चोरी गर्ला डकैती गर्ला भनेर उनीहरूले चाहिँ त्यो क्याम्प वरिपरि सेन्सर लाइट जडान गरेको हुन्छ। कुनै पनि त्यो एरियामा त्यो भइसकेपछि चाहिँ जस्तै आकाशमा भने सेटेलाइट जडान गरेको हुन्छ। मैले अघि नै भनिसकेको छु, आर्मी एयरफोर्स एक्सचेन्ज सर्भिस त्यो भित्र हुन्छ। आर्मी एयरफोर्स एक्सचेन्ज सर्भिस अमेरिकन मेन एमसिसी को अन्डरमै बस्छन्, अमेरिकन रुल्समै हुन्छ। तिनीहरूले चाहिँ पुरै हेरेको हुन्छ कि तपाईँको सेटेलाइट जडान गरिसकेपछि हाम्रो देशको जस्तै प्रशासनहरू, आर्मी, पुलिसहरू, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले त गन त बोक्नुहुन्छ उहाँले, तर त्यो गनभित्र जस्तै गोली बिनाको गन जतिकै हुन्छ। उहाँहरूले गन बोके पनि जस्तै गन त बोकिरहेको हुन्छ, तर त्यो गनभित्र गोली भयो भने तर गोली चाहिँ नभएको गन जस्तै एउटा मुडा बोकेको छ बराबर हुन्छ। हाम्रो नेपाल आर्मीहरू चाहिँ एकदम अहिले चाहिँ भने नेपाल आर्मी सबभन्दा पहिले चाहिँ एकदम सजग हुनु जरुरी छ यसमा। किनभने भोलि अरू देशको आर्मी नेपालमा आएर बस्यो भने अब नेपाल आर्मीलाई धक्का हुन्छ नै। दोस्रो कुरो नेपाल जनतालाई धक्का हुन्छ। नेपाल जनतालाई धक्का हुनु भनेको नेपालको भूभागलाई पनि धक्काउने भयो, नेपालको अर्थतन्त्रलाई पनि धक्काउने भयो। यो त सबभन्दा बुझ्नुपर्ने चाहिँ कहाँ जुन नेपाल आर्मीको कुरा आयो, नेपाल प्रशासनलाई धक्का हुन्छ, त्यसपछि नेपाली जनतालाई, नेपालको अर्थतन्त्रलाई, त्यसपछि भनेको नेपालको चाहिँ जमिनभित्र पाउने जति पनि खनिज पदार्थ छ त्यसको लागि त्यो सबै उनीहरूले चाहिँ आफ्नो कब्जामा गरेको हुन्छ। त्यसपछि उनीहरूले रातारात सप्लाई अन्य देशमा उनीहरूको देशमा खुला मूल्यले सप्लाई गर्छ। त्यो क्याम्पभित्र जति पनि खनिज पदार्थ सबै लगेको हुन्छ। त्यो क्याम्पभित्र पनि उनीहरूले के गर्छ भने एउटा एयरपोर्ट बनाइन्छ, सानो एउटा एयरपोर्ट बनाइन्छ, मिनी एयरपोर्टहरू। त्यो एयरपोर्टबाट अर्को क्याम्पमा जानको लागि डाइरेक्ट एयरपोर्ट उनीहरूको हेलिकप्टर उनीहरूकोसँग हुन्छ, अर्को ठाउँमा जान्छ। यदि कुनै पनि बेलामा यदि एयरपोर्टबाट हेलिकप्टर गएन अथवा बाटोबाट जानु पर्यो भने जस्तै माडीमा राख्यो भने, जस्तै गोर्खामा जानु पर्यो भने तपाईँको नेपालको जुन बीचको भूभाग युज गरेको हुन्छ नि, त्यसमा चाहिँ उनीहरूको चाहिँ जस्तै युद्धमा प्रयोग हुने हतियार सहित बोकेर चाहिँ उनीहरूले चाहिँ उनीहरूको गाडी नै हुन्छ। उनीहरू गाडी सहित हतियार सहित उनीहरू चाहिँ गोर्खामा गइन्छ। त्यो बीचको बाटोमा जाँदाखेरि हाम्रो कुनै पनि नेपाली आर्मीहरूले चाहिँ नेपाली आर्मीलाई उनीहरूले खबर गर्छ पहिले, तर हामी यसरी जाँदैछौँ भनेर, अथवा कुनै बेलामा उनीहरूले नभनिकन पनि उनीहरू आफ्नै तरिका जान्छ। नेपाल आर्मी हामी जाँदैछौँ, तपाईँहरू आफ्नो ठाउँमा बस, हामी आफ्नो ठुलोहरूले हामी जाँदैछौँ भनेर उनीहरूले चाहिँ त्यसरी नै उनीहरू आवाज जवाब दिइरहन्छ। क्या कुनै पनि बेलामा कुनै पनि देशको सार्वभौम सत्तामाथि हस्तक्षेप हुन्छ नि, यो सार्वभौम सत्तालाई चाहिँ उनीहरूले कब्जा गरिसकेपछि प्रशासनहरू हाम्रो जुन कुनै पनि आर्मी जस्तै दाजुभाइहरू पछि गएर उनीहरूको अन्डरमा बस्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अहिले चाहिँ नेपाली जनताहरू सचेत हुनु जरुरी देखिन्छ। सर नमस्कार, आज गरेको यो भिडियो चाहिँ क्लिप चाहिँ एमसिसी को बस डे जति छ नि, हामी कुनै पनि भाइरल हुन लागि गरिएको होइन। र यो भिडियो चाहिँ मेरो आदरणीय दाइ उहाँ चाहिँ वैदेशिक रोजगार जानु हुँदाखेरि चाहिँ त्यस्तै समय अनुकूल मिलेर होला या परिस्थितिले उहाँ चाहिँ एमसिसी को क्याम्पभित्र चाहिँ कार्यरत थिए
र गर्ने मौका मिलेको थियो उहाँलाई चाहिँ। अनि त्यही सन्दर्भमा आज मैले चाहिँ उहाँसँग नेपालमा पनि अलिक चर्काचर्की चलिरहेको छ यो कुराहरू, त्यही भएर चाहिँ उहाँसँग आएर चाहिँ अब एमसिसीमा हजुरले काम गर्नुभएको एक्सपिरियन्स कस्तो थियो र के हो, नेपालको लागि घातक छ या छैन भन्ने कुरा गरेको। अनि म पनि कुनै पनि एक्सपर्ट चाहिँ जर्नलिस्ट होइन, म केही पनि होइन, तर हामीले चाहिँ जनताको माझ चाहिँ एउटा सानो क्लिप बनाएर अवेरनेस प्रोग्राम गर्न खोजेको हो। कसैलाई यदि यो हाम्रो भिडियो क्लिप मन नपरे अथवा अनैतिक शब्दहरू लगाएर चाहिँ तपाईँले मनगन्दै कुराहरू तपाईँको दिमाग खेल्छ भने त्यो गलत हो, त्यो नगर्नु, होइन? हस्, धन्यवाद।